नाम लिदा पनि यो तपाईको मुख खुल्ला गर्न पनि एउटा कुपात्र यो वागले भन्ने यसलाई पटक पटक मैले उहिले देखि भनेको छु यो एमसीसी को यो पात्र यो यो नेपालको जासुस हो यो कहिले पनि हेर्नुस् मेरो तपाईको बोली तपाईले टिपेर राख्नुस् यसले रवि लामिछानेर निकाल्ने छ यो वंशाङ्ग हो यसले त्यो पार्टी खाने छ यो नेपाल खान आको सेना त यसका बहुको ताकत छैन ल हेरौं त मेरो र उसको त मुखामुख पनि भएको छ यो भ्याटिकन को पात्र हो यो अब मैले यहाँ मीडिया धारी को नाम मा यहाँ छन् पाटन तिर तपाईको चलाउने राणा मारेर अहिले तपाईका महाराणा हुनेहरु अहिले नेपाली सेनालाई तपाईको एउटा आँखो बनाएर यी तपाईका लाचारीहरु नामर्दहरु तिम्रा पुर्खाले कहिले बन्दुक समाते कहिले गोली समाते हेर्नुस् भाई बहिनीहरू आम नेपालीहरू यो सेना तपाईको हो अघि भनिसके यहाँ जागिर खानी को इन्डियन आएको छ यहाँ चाइनिज आएको छ तपाईको पुत्रीहरू तपाईको पुत्रहरूले जागिर खानु भएको छ संस्थामा के बिगारेको छ यो सेनाले काई नपाएर अहिले यी कुपात्र कुपुत्रीहरूले जुन एउटा म यो पार्टीलाई म गाली गर्दिन यिनीहरूको चाहिँ तपाईको ब्याकग्राउन्ड हेर्नुस् मैले भने विदेशीबाट परिचालित ये टट्टुहरु इनहरु एक एक इनहरुलाई चिनेर राख्नु पर्छ हामी पूर्व सैनिकहरु तपाई कुन पार्टीमा हुनुहुन्छ म एमालेमा जाने पूर्व जसाफहरु के साफहरु एस्ता पार्टीको तपाई एमाले जिम्मा लिए कि नलिने यो एउटा के राई बिमला राई यो झापा लियो यदि एमालेले तपाईको यो जिम्मेवारी लिने कि नलिने होइन भने त्यो पार्टीमा तपाई जाने जरसाफहरु करसाफहरु तपाई झोला बोक्नेहरु धिक्कार छ पेन्सन पट्टा च्याप दिनुस् होइन भने जवाफ माग्नुस् यो एउटा कसले बोलेको हो यो नेपाली सेना नचाहिने भारत ठुलो तपाईको चाहिँ चाइना ठुलो यिनलाई थाहा छ यसलाई चाहिँ तपाईको त्यो युरोपियन डलर ठुलो छ युरो ठुलो छ यिनहरूलाई अब यिनीहरूलाई कति तपाईको कुरा काट्ने भन्दाखेरि हामी पूर्व सैनिकहरू प्रहरीहरू हुनुहुन्छ यहाँ हामी एक छौँ देश बचाउन सेना बचाउन प्रहरी बचाउन र नेपाली नागरिक बचाउनलाई हाम्रो लागि सबै हामी एक हुन्छौँ हामी छोड्ने छैनौँ हामीलाई थाहा छ को पात्र सुपुत्र हुन् को पात्र कुपुत्र कुपुत्री हुन् भन्ने कुरा अब नेपाली सेना किन चाहिन्छ अघि जनरल बालकृष्ण कार्कीले भन्नु भइसक्यो यत्रो शान्ति सेनामा तपाईको परराष्ट्र मन्त्रालयको के छ इज्जत के छ तपाईको प्रधानमन्त्रीको इज्जत के छ छ इज्जत भुटारी शरणार्थी नेपालीलाई बेचिएर तपाईको पैसा खाने इज्जत छ संसारभरि आज बिहान मात्र कुनै म डिप्लोमेटमा पुगेका थिएँ यति नराम्रोसँग चाहिँ उनीहरूले हामीलाई सोचे चिजहरू भन्दा एउटै इज्जत छ भाइ बहिनीहरू आम नेपालीहरू शान्ति सेना यी राजदूत हुन् एउटा पल्टनमा जाने 800-900 जना यिनीहरू राजदूत हुन् यिनीहरूले मल्टिनेसनल फोर्समा नेपालको धर्म संस्कार संस्कृति इज्जत तपाईँको त्यहाँ फैलाएका छन् अनुशासन फैलाएका छन् ब्रिटिस गोर्खा इन्डियन गोर्खाले नेपालको बहादुरीता तपाईँको संस्कार फैलाएको छन् भने नेपाली सेनाले संसारभरि आफ्नो तपाईँको एउटा इज्जत संस्कार फर्काएका छन् जुन राजनीतिक नेतृत्वमा जाने तपाईँका यी कुपात्रहरूले बेचेका हाम्रा धर्म संस्कार संस्कृति इज्जतलाई कमसे कम शान्ति सेनामा जाने तपाईँका ती राजदूतहरूले तपाईँलाई एउटा बचाएका छन् पैसा कमाएर ल्याइदिएका छन् यो देशमा रेमिटान्स तिरेको छन् यो देशमा यो देशमा यत्रो बैङ्कको हाम्रो खल्तीबाट काटिएको कल्याणकारीको पैसाले कतिवटा बैङ्क चलेको छ यहाँ त्यो कुपात्र वाग्लेले हिसाब गरोस् कति अर्बले हाम्रो चाहिँ देशको रेमी तपाईँको बैङ्क अर्थतन्त्र चलेको छ देशमा कति तपाईँको जागिर पाएको छ देशमा हाम्रो उद्योग कल कारखानाले के गरिरहेको छ देशमा हो यो संस्था ढाल्नु छ सबैभन्दा बलियो संस्था यही नै हो यो संस्था नढालिकन या क्रिस्चियनिटीको तपाईँको फैलाउ खेतीपाती हुँदैन किनकि नेपाली सेनाले निशानको पूजा गर्छ तपाईँको फुलपातीको पूजा गर्छ तपाईँको चाहिँ यो शिवरात्रिको पूजा गर्छ नारायण पूजा गर्छ बुद्धको पूजा गर्छ भन्दा यो नढालिकन यी विमला राई जस्ता यी तपाईँका चाहिँ यो ठुला घरे यो पाटनका यो चाहिँ पत्रकार जस्ता यस्ता यस्ता चाहिँ के वाग्ले फ्वाग्ले जस्ता यिनीहरूको चाहिँ तपाईँको वर्चस्व नै छैन कहिले पनि
उसुनाले हात्ती तपाईँको ढाल्ने छैन, उसुनाले तपाईँको चाहिँ भुभु गर्छ, यस्तै हुन् केही घुसुनाहरू। फेरि पनि भन्छौँ, हामी तयारी छौँ पूर्व सैनिकहरू यिनीहरूसँग प्रतिवाद गर्नको लागि। र हेर्नुहोस्, प्रकृति संरक्षणको लागि कति सेना खटिएको छ, बाटोघाटो खन्न कति सेना खटिएको छ, त्यसपछि गएर हाम्रो अरू विभिन्न विकास निर्माण यीमा यो चिजहरूमा हाम्रो सेना पुगेको छैन। र अघि जेनरल बालकृष्ण कार्कीले भन्नुभइसक्यो, अन्तर्राष्ट्रिय तपाईँको सेक्युरिटी पर्यवेक्षकले दिएको मिनिमम सङ्ख्या 3,50,000 हो नेपालमा। र अर्को कुरा, 1.3% बजेटमा नेपाली सेना चलेको छ, संसारको लोएस्ट बजेटमा। यो तपाईँको कुपात्रहरूले भनौँ, अघि भन्नुभइसक्यो हामीलाई, ल हाम्रो तलब काटौँ, हामीलाई फाल्दौ ढाल्दै, त्यसबाट तिमी के गर्छौ, कहाँ गयो वाइपरी, कहाँ गयो 33 किलो जुन, कहाँ गयो तपाईँको बालोटाको जग्गा, कहाँ गयो त्यो भुटान शरणार्थीको पैसा, एउटाले अर्ब खर्ब खाएको छु देशमा। नेपाल आर्मीको तपाईँको एक वर्षको बजेट त एउटा दुईटा नेताले खाएको देशमा, यतातिर कोही नै चारजना माडेर यो देशको चाहिँ तपाईँको 5 वर्षको बजेट हिनामिना गरेको छ भन्दा, यता कोही पनि हेर्दैन भन्दा, यिनीहरू तपाईँको सेलिब्रिटी भएर केही नपाएर, यो न्यू मात्रै हो, यो पश्चिमाको एजेन्डा हुन्, यो एनजिओको धारीहरूको तपाईँको भन्दाखेरि भाइ बहिनी हो, यो देश बचाउनुपर्छ। पत्रकार भाइ बहिनी हो, इट्स यो गेम, यो त फेट अफ नेपाल। तपाईँहरू एउटा राष्ट्रको लागि एउटा भाग्य हुनुहुन्छ, जस्तो ललित मिश्र भाइले अघि यहाँ बोल्नु कति राम्रोसँग बोल्नुभयो भन्दाखेरि, अब मैले धेरै कुरा यहाँ के भन्ने सबैलाई थाहा छ, तपाईँहरूलाई थाहा छ यो देशको प्रधानमन्त्री कोबाट परिचालित छ, यो देशको देउबा कुन देशबाट परिचालित छ, ओली कुन देशको परिचालित छ, यहाँको प्रधान न्यायाधीश कस्तो हो, न्यायाधीश कस्तो, एभ्रीबडी यु नो इट हो। यो देशमा देशभक्ति देशप्रेमी खोज्नलाई तपाईँको त्यो कता कता हराएको मणि खोज्ने जस्तो छ। हेर्नु दुर्भाग्य, एउटा राजा गए, हेर्नुहोस् एउटा जनतादेखि सेनादेखि प्रधानमन्त्रीसम्म यो देशमा अनुशासनमा राखेका रहेछ नि, अहिले छाडा छोडेका यी तपाईँका कुकर्मीहरू, म पनि पर्छु होला त्यसमा, कुरा भन्नुहुन्छ भन्दा देशको हकिकत हेर्नुहोस् अहिले कस्तो छ भ्रष्टाचार भन्दा। अब यी आक्रोशका कुरा होइनन्, म भन्छु नेपाली सेनाले केही कुरा सुधार गरोस्, म यही मञ्चबाट भन्छु। अब यसरी एउटा प्रधानमन्त्रीले एउटा नेताले 2-4 खर्ब खाइसक्यो भने तपाईँहरू नेपाली सेनाको संसारको सेनाले माग्ने औषधोपचार सरकारसँग किन माग्नुहुन्न, किन रुचि हुनुहुन्छ, होइन संसारभरिले तपाईँको चाहिँ सरकारले सेनाको उपचार गर्छ, शिक्षा दिन्छ, अरू घरमुक्त तपाईँको क्यान्टिनहरू छ, किन हामी पछि पढ्ने, गणतन्त्रको नाम यहाँ लोकतन्त्र भइरहेको छ भने यसमा माग्न तपाईँहरू पछि नपढ्नुहोस्। र नेपालका सेनाको सम्पदाहरू जोगाउनुहोस्, त्रिचन्द्र मिलिट्री हस्पिटलमा तपाईँहरूले चाहिँ जुन एउटा यो कुर्था सुराल बनाउने तपाईँको केन्द्र बनाउनु भएको छ, यो एउटा सरासर गल्ती छ। आर्मी हेडक्वार्टरभित्र तपाईँहरूले सिभिलियनलाई लिएर आएर त्यहाँ चाहिँ एउटा ठुलो एउटा त्यहाँ चाहिँ रमाइलो गर्ने केन्द्र एउटा क्यान्टिन चलाउनु, त्यो पनि गल्ती छ। यो चिजहरू हामीले भन्नुपर्छ, हामी सुधारिनुपर्छ। नेपाली सेना पहिले सर्वप्रथम हामी युनाइटेड, हामी एक हौँ, र यस्ता सुनाहरू कराउँदै गर्छन्, हात्ती लम्किँदै गर्छ। हात्ती भनेको देश थाम्ने बनाउने बढत बचाउने एउटा संस्था हो। यो देशका तमाई कामी मधिसे के भन्छन्, तपाईँको सार्की छेत्री भन, सबैको तपाईँको एउटा यो हाम्रो एउटा सहकारी हो देश। यो देशको माटोको इन्च इन्चमा सबैको रगत यहाँ सिन्चेको छ, यो देश बचाउनु पर्छ। एउटा ग्रेटर नेपालको नक्सामा तपाईँको प्रधानमन्त्री बोल्न सक्दैन, ग्रेटर भारतले नक्सामा हेर्नुहोस्, सीमा मिचिँदा यहाँ कोही बोल्दैन भन्दा, अब यस्तो चिजहरू हुँदा हुँदा भोलिको दिनमा हामी नेपाली नै मरिसकेका छौँ। तपाईँको अब यो राष्ट्रपतिले तपाईँको नागरिकता विधेयक हो, नागरिकता विधेयकमा त्यहाँ तपाईँको सेन्सरै नभइकन हाम्रो राष्ट्रपति ले जुन गल्ती गर्नुभयो, धिक्कारको साथ म भन्छु उहाँलाई, हामीले नेपाली सेनाको सर्वोच्च कमान्डर सुप्रिम कमान्डर चाहिँ मान्नु परेको छ। मेरो लागि धिक्कारको कुरा हो, अरूको लागि के हुन्छ मलाई थाहा छैन, है क्यानट से भन्दाखेरि, यस्तो यस्तो पात्रहरूले भोलि मेरो देशलाई नै तपाईँको गौदान दिएर भारत वा चाइनामा दिए भने पनि नेपाली जनताहरूले ताली पिट्ने मैले देखेछु कि, हे वीर पुत्र पुत्रीहरू, हे आमाहरू, तपाईँहरू किन मरेको, किन यसरी तपाईँहरू अहिले हुँदैन, तपाईँ चितामा बस्नुहुन्छ, केही त बोल्नुहोस्, केही त गर्नुहोस्,
खाली फेसबुकको स्ट्याटस लेख्ने तपाईँको फेसबुकमा गोली पड्काउने तपाईँको केही पर्दाखेरि एउटा जुत्ताको कानुन माने हामी कति नामर्द भयौँ। अनि जिमनाजिम सरले भने जस्तो जर्मनको तपाईँको सम्राट विलियम काइजरले संसारको सेनासँग लड्छु गोर्खाभन्दा मेरो मुटु थर्कन्छ। त्यसपछि उनीहरूले गोर्खा रिक्रुटमेन्ट भाग भर्ना गर्नको लागि उनीहरूले पठाए यहाँ हामीसँग फौज माग्नलाई हामीले दिएनौँ। इटलीको तपाईँको मुसोलिनीले मागेर पठायो हाम्रो गोर्खा बिउ एउटा वीरताको तपाईँको त्यहाँ सिन्चन गर्नु पऱ्यो भने हामीले पठाएनौँ भन्दा अहिले त्यस्ता दुध खुवाउने माताहरू त्यस्ता बिउ राख्ने पिताहरू तपाईँको सन्तति अहिले यति नामान्त भएर यो देश बेचा देश मारा देश लुटाहरू भ्रष्टाचारको दलदलमा हुनुहुन्छ हामी सहेर बसिरहेको छौँ भन्दाखेरि यो एउटा बहुत दुःखदायी कुरा हो। र मैले अन्तमा फेरि पनि मैले भने धेरै कुराहरू थियो मैले भन्न पर्ने सेनाले समेट्न पर्ने कुराहरू अब यो म पछि भन्नेछु र अन्तमा फेरि पनि भन्छु सम्पूर्ण नेपाल प्रहरीका भूतपूर्व मित्रहरू सशस्त्र प्रहरीका भूतपूर्व मित्रहरू ब्रिटिस गोर्खाका भूतपूर्व मित्रहरू ब्रिटिस इन्डियाको भूतपूर्व मित्रहरू सिङ्गापुर पुलिसका भूतपूर्व मित्रहरू नेपाली सेनाका मित्रहरू यो देश तपाईँको हो। तपाईँको हातमा नेपाली नागरिकता भएर नि तपाईँ लाउरे हुनुभयो तपाईँ के हुनुभयो जर्नल हुनुभयो कर्नेल हुनुभयो र बालवाला तपाईँ आइजिपी साहब जनरल साहबहरू तपाईँहरू एक दिन रिटायर हुनुपर्छ। रिटायर भएर पनि तपाईँ टाउको ठडाएर तपाईँ हिँड्न सकिने रिटायर हुनुहोस् निमुरमुटी नलगाएर लुतेबाट यस्ता जनमारा धनमारा राष्ट्रमाराहरूको तपाईँहरू नोकरी चाकरी सलामी गुलामी मात्र हुन्छ भने धिकार छ। जय राष्ट्र जय नेपाल जय नेपाली सेना धन्यवाद।